नमस्कार, म भानु तामाङ, एसिस्टेन्ट टिचर, बेटन हायर सेकेन्डरी स्कुल, तकभर, दार्जिलिङ। आजको यस नेपालीको अनलाइन क्लासमा सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत जनाउँदै र नेपाली विषयको व्याकरण खण्डबाट आज म नानीहरूलाई 1 नम्बरमा वाक्य अनि 2 नम्बरमा समास विषयमा पाठ पढाउनेछु। हुन त हामीले व्याकरण खण्डबाट 4 वटा गर्नुपर्छ। यो बाहेक वाक्य, समास बाहेक कारक र वाच्य पनि गर्नुपर्छ। तर आज चाहिँ 1 नम्बरमा वाक्य अनि 2 नम्बरमा समास गर्नेछु। अब व्याकरण विषय अलिक नीरस विषय हुन्छ। व्याकरण पढाउनु गाह्रो त होइन, तर पढ्नेलाई अलिक गाह्रो हुन्छ, किनभने व्याकरणको भाषा मिठो हुँदैन। त्यसमा फर्मुला, नियम, परिभाषा, त्यसको विश्लेषण, व्याख्याहरू हुन्छ। त्यसले गर्दा व्याकरण चाहिँ अलिकति नीरस विषय हो भनेर धेरैले भनेका छन्। कसरी भन्दाखेरि व्याकरण चाहिँ कसरी नीरस हुन्छ भन्दा यो प्रसङ्गमा म एउटा सानो कथा भन्छु। जब बाणभट्ट संस्कृतका कवि बाणभट्टले कादम्बरी महाकाव्य लेख्दै थिए। त्यो कादम्बरी महाकाव्य नसकिकन बाणभट्ट बिरामी परे र अब त्यो सक्नु आँटेको नसकेको त्यो अधकल्चो कादम्बरी महाकाव्यलाई कसले चाहिँ पूर्ण गरिदिने? बाणभट्टका 2 जना छोराहरू थिए। एकजना भूषण भट्ट अनि अर्को पुलिन्द भट्ट भन्ने। भूषण भट्ट कवि थिए अनि पुलिन्द भट्ट चाहिँ वैयाकरण थिए। अब यहाँ वैयाकरण भन्ने नयाँ शब्द आएको छ। जस्तै हामी कथा लेख्नेलाई कथाकार, निबन्ध लेख्नेलाई निबन्धकार, कविता लेख्नेलाई कवि भन्छौँ। त्यस्तै प्रकारले व्याकरण लेख्नेलाई चाहिँ वैयाकरण भनेर भनिन्छ, व्याकरणकार भनिँदैन। अनि 2 जना छोराहरूमध्ये एउटालाई लेख्न दिउँ, अर्कोले मन दुखाउने, अर्कोलाई लेख्न दिउँ, अर्कोले मन दुखाउने। त्यसो हुँदा बाणभट्टले ती 2 जना छोराहरूको मौखिक परीक्षा लिए। उनीहरूले भने, बाणभट्टले भने, म तिमीहरूको मौखिक परीक्षा लिन्छु, जसको चाहिँ भाषा मिठो छ उसैलाई म यो कादम्बरी महाकाव्य पूर्ण गर्न दिन्छु भने। इन्टरभ्यू कस्तो थिए भन्दाखेरि बाणभट्टले भने, मेरो अघि सुक्खा रुख छ। अब यो वाक्यलाई तिमीहरूले आफ्नो आफ्नो प्रकारले भन भन्दाखेरि जो वैयाकरण थिए पुलिन्द भट्ट, व्याकरणको भाषा ठाडै हुन्छ, उसले भने शुष्कम काष्ठम तिष्ठति अग्रते। शुष्कम सुक्खा काठ मेरो अघि छ। भाषा अलिक ठाडो भयो नि। फेरि उनले भूषण भट्टलाई भन्न लाग्यो, जो चाहिँ कवि थिए, लु तैँले भन्न त, मेरो अगाडि सुक्खा रुख छ, कसरी भन्छस् भन्दाखेरि कविको त भाषा मिठो। नीरस तरुवर विलसित पुरब। नीरस रस बेगरको सुकिसकेको तरुवर रुख मेरो अघि छ भनेर भनिदिए। त्यसले गर्दा कविको भाषा मिठो भएको कारणले गर्दा त्यो अपूर्ण रहेको कादम्बरी महाकाव्यलाई चाहिँ भूषण भट्ट कविले पूर्ण गरे। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि व्याकरणको भाषा अलिकति रुखो हुन्छ, मिठो हुँदैन। त्यसमा रस भन्ने कुराहरू केही पनि हुँदैन, लालित्य, सौन्दर्य भन्ने कुरो केही पनि हुँदैन। अब जाउँ हामी पाठमा फर्स्टमा छ यहाँ वाक्य। 1 नम्बरमा अथवा कमा वाक्य छ, सेन्टेन्स। अब वाक्यको परिभाषा, कुरा पुरा गर्नलाई बोलिएका अथवा लेखिएका शब्दहरूको समूहलाई वाक्य भनिन्छ। त्यसर्थ शब्दहरूका अर्थयुक्त समूह नै वाक्य हो। जस्तै सूर्य उदाए, राम बजार जान्छ। कुरा पुरा गर्नको निम्ति बोलिएको अथवा लेखिएको शब्दहरूको समूह, ग्रुप अफ वर्ड, त्यसलाई चाहिँ वाक्य भनिन्छ। जस्तै सूर्य उदाए एउटा भयो, अर्को भयो राम बजार जान्छ। सूर्य उदयमा खालि 2 वटा शब्द छ, सूर्य उदय। त्यो 2 वटा शब्द पनि त्यो पूर्ण वाक्य हो। राम बजार जान्छ 3 वटा शब्दले मात्रै बनिएको छ,
त्यो पनि पूर्ण वाक्य हो। अब वाक्यमा अर्को मुख्य कुरो के हो भने वाक्यको अङ्ग हुन्छ, पार्ट अफ सेन्टेन्स। इङ्ग्लिसमा सजिलो, नानीहरूले सजिलोसँग बुझ्छ इङ्ग्लिसमा। सेन्टेन्सको दुई पार्ट कुन कुन हुन् भन्दाखेरि नानीहरूले सिधै हुन्छ सब्जेक्ट एन्ड प्रेडिकेट हुन्छ। त्यही कुरो नेपालीमा वाक्यको दुई मुख्य अङ्ग कुन कुन हुन् भनेर नानीहरू अरकच्चै हुन्छ। त्यही सब्जेक्टलाई चाहिँ हामी नेपालीमा उद्देश्य अनि प्रेडिकेटलाई चाहिँ नेपालीमा विधेय भनेर भनिन्छ। अब उद्देश्य भनेको के हो, विधेय भनेको के हो त्यो पनि जान्नु पर्यो। यो वाक्यमा कर्ता जो मान्छे छ, जो गर्ने मान्छे छ त्यसलाई उद्देश्य भनिन्छ र उद्देश्यको बारेमा जे भनिन्छ त्यो चाहिँ विधेय हो। अब यो अर्को स्लाइडमा के छ भने यहाँ उद्देश्य अथवा सब्जेक्टको विषयमा भनिएको छ। उद्देश्य वाक्यको त्यो भाग हो जसको विषयमा केही भनिन्छ। जस्तै राम बजार जान्छ, त्यहाँदेखि राम उद्देश्य हो भनेर राममा अन्डरलाइन पनि गरिएको छ। उद्देश्य भनेको वाक्यको त्यो भाग हो जसको विषयमा केही भनिन्छ। जस्तै अब राम बजार जान्छ, को बजार जान्छ भन्दाखेरि राम भनिन्छ नि त। रामको विषयमा भनिँदैछ कि के भनिँदैछ भने बजार जान्छ। यो वाक्यको प्राय उदाहरणमा मैले एउटै उदाहरण लिएको छु, राम बजार जान्छ, घरि पनि राम बजार जान्छ लिएको छु। किन भन्दा नानीहरूलाई त्यो बुझ्नु सजिलोको लागि। एउटामा अर्कै उदाहरण, अर्कोमा अर्कै उदाहरण गर्दाखेरि नानीहरू अलिकति कन्फ्युज हुन्छ। राम बजार जान्छमा रामको विषयमा भनिएको हुनाले राम चाहिँ उद्देश्य हो। त्यहाँदेखि अर्को आयो विधेय। विधेय भनेको प्रेडिकेट। अब उद्देश्यको विषयमा के भनिएको छ त्यो चाहिँ विधेय हो। जस्तै राम त उद्देश्य भयो, अब रामको विषयमा चाहिँ के भनिएको छ भन्दाखेरि बजार जान्छ। त्यही एउटै उदाहरण हो नि त। राम बजार जान्छमा राम उद्देश्य हो र बजार जान्छ चाहिँ रामको विषयमा भनिएको हुनाले बजार जान्छ चाहिँ विधेय हो। अब वाक्यको प्रकार कति प्रकारको हुन्छ वाक्यहरू भन्दाखेरि वाक्यको जुन चाहिँ संरचना छ, जुन चाहिँ त्यसको बनावट छ, वाक्यको बनावट संरचना भन्नु स्ट्रक्चर अनुसार वाक्यलाई 3 प्रकारको मान्न सकिन्छ। वाक्यको संरचना, रूप, स्वरूप अनुसार वाक्य 3 प्रकारका हुन्छन्। प्रथम सरल वाक्य, सिम्पल सेन्टेन्स। 2 नम्बरमा संयुक्त वाक्य, कम्पाउन्ड सेन्टेन्स। 3 नम्बरमा मिश्र वाक्य अथवा कम्प्लेक्स सेन्टेन्स। अब यो थर्ड स्लाइडमा चाहिँ 3वटा वाक्यको प्रकारको संक्षिप्त रूपमा साधारण प्रकारले व्याख्या गरेको छु। कमा छ सरल वाक्य, सिम्पल सेन्टेन्स। जुन वाक्यमा साधारणतः एउटै उद्देश्य र एउटै विधेय हुन्छ त्यसलाई सरल वाक्य भनिन्छ। अब सरल भन्ने बित्तिकै सजिलो, जुन चाहिँ वाक्यमा चाहिँ एउटा विधेय हुन्छ अनि एउटा उद्देश्य हुन्छ त्यसलाई सरल वाक्य भनिन्छ। जुन चाहिँ अघि हामीले राम बजार जान्छ, सूर्य उदय भन्ने उदाहरण दिएको छ, त्यही चाहिँ सरल वाक्यको उदाहरण। जस्तै सूर्य उदय, सूर्य उद्देश्य हो। सूर्यको विषयमा के भनिएको छ भन्दा उदय, झुल्किए। राम बजार जान्छ, राम उद्देश्य हो र उसको विषयमा बजार जान्छ भनिएकोले गर्दाखेरि बजार जान्छ विधेय हो। र सरल वाक्य एकदमै नाम अनुसार नै सरल हुन्छ। जुन चाहिँ वाक्यमा साधारणतः एउटै उद्देश्य र एउटै विधेय हुन्छ त्यसलाई सरल वाक्य भनिन्छ। 2 नम्बरमा छ संयुक्त वाक्य, कम्पाउन्ड सेन्टेन्स। जुन वाक्यमा 2 वा 2 भन्दा अधिक मुख्य उपवाक्यहरू हुन्छन् त्यसलाई संयुक्त वाक्य भनिन्छ। अथवा
दुई वा दुईभन्दा अधिक सरल वाक्यहरू स्वतन्त्र रूपले मिलेको वाक्यलाई संयुक्त वाक्य भनिन्छ। जस्तै त्यसको बोली कडा छ तर मन दयालु छ। संयुक्त वाक्यको मुख्य उपवाक्यहरूलाई र, तर, अनि, पनि, नत्र, किनभने, वा अथवा आदि संयोजकहरूले जोडेका हुन्छन्। संयुक्त वाक्यका उपवाक्यहरू एका अर्कामा समान अधिकारका हुन्छन्। अब यो भयो यसको परिभाषा, त्यसको उदाहरण यहाँ छ। तर अब यसलाई बुझ्नु पर्यो, जुन चाहिँ वाक्यमा चाहिँ दुई वा दुईभन्दा अधिक मुख्य उपवाक्यहरू हुन्छन् त्यसलाई संयुक्त वाक्य भनेर भनिन्छ। अथवा कसरी पनि भनिन्छ भने संयुक्त वाक्यको उदाहरण परिभाषा त्यहाँ अथवा लेखिएर भनिएको छ। दुई वा दुईभन्दा अधिक सरल वाक्यहरू स्वतन्त्र रूपले मिलेका वाक्यलाई संयुक्त वाक्य भनिन्छ। अब कस्तो भन्दाखेरि उदाहरण छ, त्यसको बोली कडा छ तर मन दयालु छ। यसमा दुईवटा मुख्य उपवाक्यहरू छ। उपवाक्य सब सेन्टेन्स। त्यसको बोली कडा छ, त्यो पनि वाक्य पूर्ण छ, पूर्ण अर्थ आउँछ। मन दयालु छ, त्यसको पनि पूर्ण वाक्य अर्थ आउँछ। त्यसको बोली कडा छ तर मन दयालु छ। यो दुईटा मुख्य उपवाक्यलाई बीचमा एउटा तर भन्ने संयोजकले जोडेको हुन्छ। कोही बेला कमाले पनि जोडेको हुन्छ। तर बाहेक अथवा, पनि, अनि, र, किनभने, नत्र इत्यादि संयोजकहरूले यो संयुक्त वाक्यको दुई मुख्य वाक्य उपवाक्यलाई जोडेर एउटा बनाएको हुन्छ। अब दुईवटा उपवाक्य छ यहाँ। त्यसको बोली कडा छ तर मन दयालु छ। अब यो जुन चाहिँ दुईवटा उपवाक्यहरू छ त्यो दुईवटै उपवाक्यहरू चाहिँ समान अधिकारका हुन्छन् भनिएको छ। त्यो चाहिँ के भनिएको भन्दाखेरि संयुक्त वाक्यको जुन चाहिँ दुईवटा उपवाक्य छ त्यो दुईटै बराबर पावरको हुन्छ, समान अधिकारको हुन्छ। एउटाको अर्थ कम्ती भएको अर्कोको अर्थ बेसी भएको होइन, दुईटै समान अर्थ भएको, समान अर्थ भएको होइन, समान अधिकार भएको हुन्छ। अब फोर्थ स्लाइडमा जाउँ। फोर्थ स्लाइडमा वाक्यको अन्तिम भेद मिश्र वाक्य। मिश्र वाक्य यो सरल र संयुक्त वाक्यभन्दा अलिकति अप्ठ्यारो त होइन, अलिकति ज्यादा भन्नुपर्छ। मिश्र वाक्य, गमा मिश्र वाक्य छ। जुन वाक्यमा एउटा मुख्य उपवाक्य अनि एकभन्दा अधिक अधीन उपवाक्यहरू हुन्छन् त्यसलाई मिश्र वाक्य भनिन्छ। मिश्र वाक्यमा मुख्य उपवाक्यको आशय पूर्ण हुन्छ तर अधीन उपवाक्यको आशय पूर्ण हुँदैन। त्यसर्थ अर्थ स्पष्ट पार्नलाई यो मुख्य उपवाक्यमाथि निर्भर रहन्छ। जस्तै यो किताब कमा जुन तिमीले दिएका थियौ कमा पढ्न सकिन। यस उदाहरणमा यो किताब पढ्न सकिन मुख्य उपवाक्य हो, जुन तिमीले दिएका थियौ अधीन उपवाक्य हो। मिश्र वाक्य बनाउँदा जब, जुन, जहाँ, जो, जसरी, जहिले आदि संयोजकहरूका प्रयोग हुन्छन्। अब मिश्र वाक्य चाहिँ कस्तो हुन्छ भन्दाखेरि मिश्र वाक्यमा चाहिँ एउटा मुख्य उपवाक्य हुन्छ र एकभन्दा धेरै अधीन उपवाक्यहरू हुन्छन्। अब हेर्नु, मुख्य उपवाक्य र अधीन उपवाक्य नेपालीमा अलिकति अप्ठ्यारो छ। जस्तै अब सब्जेक्टलाई उद्देश्य, प्रेडिकेटलाई विधेय भनिएको जस्तै इङ्ग्लिसमा सजिलै पर्छ। जस्तै हामी यहाँ जुन चाहिँ मुख्य उपवाक्य भनेको छौँ त्यसलाई इन्डिपेन्डेन्ट क्लज भनेर भनिन्छ। अधीन उपवाक्य भनिन्छ त्यसलाई डिपेन्डेन्ट क्लज भनेर भनिन्छ। अब यो मिश्र वाक्यमा चाहिँ एउटा मुख्य उपवाक्य हुन्छ अनि एकभन्दा बढी, दुई वा दुईभन्दा बढी अधीन उपवाक्यहरू हुन्छन्। जस्तै उदाहरणले बुझिहाल्छ,
यो किताब जुन तिमीले दिएका थियौ पढ्न सकिन। यसमा एउटा मुख्य उपवाक्य र अर्को अधीन उपवाक्य छ। जस्तै यो किताब पढ्न सकिन मुख्य उपवाक्य हो, जुन तिमीले दिएका थियौ त्यो चाहिँ अधीन उपवाक्य हो। त्यसलाई चाहिँ मिश्र वाक्यको मुख्य उपवाक्य अनि अधीन उपवाक्यहरूलाई चाहिँ जुन, जब, जहाँ इत्यादि संयोजकहरूले जोडेका हुन्छन्। अर्को कुरो के हुन्छ भने मिश्र वाक्यमा दुवै उपवाक्य समान अधिकारका हुन्छन् भनेको छ। तर यो संयुक्त वाक्यमा दुवै उपवाक्य समान अधिकारका हुन्छन् भनियो। तर यो मिश्र वाक्यमा चाहिँ त्यस्तो हुँदैन। मिश्र वाक्यमा मुख्य उपवाक्यको आशय भनेको त्यसले के भन्न खोजेको क्लियर हुन्छ, स्पष्ट हुन्छ। तर जुन अधीन उपवाक्य छ त्यसको आशय स्पष्ट हुँदैन र त्यो अधीन उपवाक्य त्यसको आशय स्पष्ट हुनको लागि त्यो चाहिँ मुख्य उपवाक्यमाथि निर्भर रहेको हुन्छ। अब यो भयो वाक्यको त सजिलै छ। वाक्यको एउटा परिभाषा भयो, वाक्यको दुईटा अङ्ग सब उद्देश्य र विधेय, सब्जेक्ट एन्ड प्रेडिकेट। त्यहाँदेखि वाक्यको प्रकार, रूप, संरचना, स्वरूप अनुसार वाक्य तीन प्रकारको, सरल वाक्य, संयुक्त वाक्य, मिश्र वाक्य। त्यो सबैको हामीले छोटकरीमा त्यसको परिभाषा उदाहरणहरू पनि हामीले यहाँ प्रस्तुत गर्यौं। अब यो वाक्य व्याकरण खण्डबाट चाहिँ हामीले 8 मार्क्सको एमसीक्यू पाउँछौं 1 नम्बरमा, अनि 5 नम्बरमा गएर 8 मार्क्सको एक सेन्टेन्समा आन्सर लेख्ने क्वेशन्स पाउँछौं। अब फिफ्थ स्लाइडमा जाउँ। फिफ्थ स्लाइडमा अर्कै अध्याय सुरु छ। फिफ्थ स्लाइडमा चाहिँ यहाँ समासबाट सुरु हुन्छ। समास। अब समास चाहिँ के हो? समासको परिभाषा कस्तो हुन्छ भन्दा जब दुई वा दुई भन्दा अधिक शब्दहरू विभक्तिको लोप भई शब्द अनुसारकै अथवा भिन्न अर्थ बुझाउने गरी मिल्दछ त्यसलाई समास भनिन्छ। र यसरी बनिएको शब्दलाई सामसिक शब्द अथवा समस्त पद भनिन्छ। अब यहाँ बुझ्नुस् है, दुई वा दुई भन्दा अधिक शब्दहरू विभक्तिको लोप भई, लोप भनेको हराएर, शब्द अनुसारकै अथवा भिन्न अर्थ बुझाउने गरी मिल्दछ त्यसलाई समास भनिन्छ। र समासलाई अर्को शब्दमा सामसिक शब्द अथवा समस्त पद पनि भनिन्छ। जस्तै उदाहरण देख्छ, राजाको दरबार, राजदरबार। अब राजा को छ यहाँ, राजाको दरबार, दुईटा शब्द छ, एउटा राजाको हो, अर्को दरबार भन्ने शब्द छ। र यो दुईटा शब्दखेरि मिल्दा चाहिँ सेम अर्थ आउनु पर्यो, एउटै अर्थ आउनु पर्यो, पहिलाकै शब्दको अर्थ आउनु पर्यो, बीचमा विभक्तिको लोप पनि हुनु पर्यो। विभक्ति भनेको पहिलो शब्दसँग जोडिएको प्रत्यय। जस्तै राजा एउटा शब्द हो, त्यसमा क ओकर को जोडिएको छ, त्यो विभक्ति हो। अनि उतापट्टि दरबार छ, राजाको दरबारलाई समास बनाउँदा सामसिक शब्द अथवा समस्त पद बनाउँदा चाहिँ राज दरबार भन्छ। राजाको दरबार दुईवटा शब्द थियो। राजाको दरबार भन्दा के बुझिन्छ भन्दा इङ्ग्लिसमा भन्ने प्यालेस, राजा बस्ने घर। राजदरबार भन्दा पनि त्यही बुझियो नि त अर्थ। त्यसमा बीचमा क ओकर को भन्ने विभक्ति पनि हराएको छ, लोप भएको छ। र राजाको दरबारले जुन चाहिँ अर्थ बुझाउँछ राजदरबारले पनि त्यही अर्थ बुझाउँछ। अब समासको प्रकार कति प्रकारका छन्? समास जम्मा 6 प्रकारका छन्। 6 प्रकारका हुन्छन्। ती हुन् 1 नम्बरमा तत्पुरुष, 2 नम्बरमा कर्मधारय, 3 नम्बरमा द्विगु समास, द्विगु होइन द्विगु, दव संयोग छट्टाइकर गछटाउकर द्विगु समास, 4 नम्बरमा द्वन्द्व समास,
5 नम्बरमा अव्ययी भाव समास, 6 नम्बरमा बहुव्रीहि समास। जुन चाहिँ हामीले समासको फर्स्टमा परिभाषा गर्दाखेरि शब्द अनुसारकै अथवा भिन्न अर्थ बुझाउने गरी मिल्दछ भनेका थियौँ। त्यो भिन्न अर्थ चाहिँ लास्टको यो 6 नम्बरको बहुव्रीहि समासले चाहिँ आफ्नो अर्थ छोडेर भिन्न अर्थ बुझाउँछ। अब 6वटा समास भयो। अब त्यो 6वटा समास कस्तो कस्तो प्रकारको हुन्छ, प्रत्येक समासको परिभाषा र उदाहरण 6 नम्बर स्लाइडमा जाउँ। 6 नम्बर स्लाइडमा 1 नम्बरमा लेखिएको छ तत्पुरुष समास। तत्पुरुष समास जुन सामासिक शब्दमा दोस्रो शब्द मुख्य हुन्छ त्यसलाई तत्पुरुष समास भनिन्छ। अब सामासिक शब्द अघिल्लो र पछि दुईवटा शब्द त हुन्छै हुन्छ। कोहीमा अघिल्लो शब्द मुख्य, कोहीमा पछिल्लो शब्द मुख्य, कोहीमा अघिल्लो शब्द अव्यय, कोही बेला विशेषण र विशेष्यको मेल, त्यस्तै हुन्छ। तत्पुरुष समासमा चाहिँ के हुन्छ भने दोस्रो शब्द मुख्य हुन्छ। यसलाई सजिलोसँग लेख्न पनि सकिन्छ। तत्पुरुष समास भनेको के हो भन्दाखेरि जुन सामासिक शब्दको दोस्रो शब्द मुख्य हुन्छ त्यसलाई तत्पुरुष समास भनिन्छ भन्न पनि भयो। अर्कै प्रकारले लेख्छु भने नि दोस्रो शब्द मुख्य हुने समासलाई तत्पुरुष समास भनिन्छ भनेर भन्दा पनि भयो। जुन सामासिक शब्दको चाहिँ दोस्रो शब्द, पहिलो होइन दोस्रो शब्द, त्यसमा छ जस्तै वनको घोडा छ उदाहरण। अघि राजाको दरबार पनि तत्पुरुष समासकै उदाहरण हो। अब यहाँ दिएको छ वनको घोडा, अगाडि एउटा वनको भयो, अर्को घोडा भयो, दुईटा शब्द छ। अघिल्लो वनको अघिल्लो हो र घोडा चाहिँ दोस्रो शब्द हो। कसरी यो घोडा चाहिँ दोस्रो भयो भन्दाखेरि वनको त धेरै चिज हुन्छ नि त। वनको तरुल हुन्छ, वनको फल हुन्छ, अनेक चिजबिज हुन्छ, वनको जीवजन्तु हुन्छ हैन। तर केही नभनेर चाहिँ वनको चाहिँ के अरे भन्दाखेरि चाहिँ घोडा, वनको घोडा भन्दाखेरि त्यसमा को विभक्तिको लोप भएर वनघोडा भयो। वनघोडा भन्दाखेरि हामीले अरू केही पनि नसम्झेर सेतो र कालो टाटे पाङ्ग्रे भएको जेब्रा बुझ्छौँ नि हैन। त्यही कारण चाहिँ त्यो दोस्रो शब्द घोडा मुख्य भएको हो। अब समासको दोस्रो प्रकारमा जाउँ। दोस्रो प्रकारमा छ कर्मधारय समास। कर्मधारय समास चाहिँ कस्तो समास हो भन्दाखेरि अब प्रत्येक सामासिक शब्दमा दुईवटा शब्द त हुन्छै हुन्छ। कर्मधारय समास जुन सामासिक शब्दमा विशेषण र विशेष्य भनेको छ। विशेषण र विशेष्य अनि विशेषण विशेषणकै मेल रहन्छ त्यसलाई कर्मधारय समास भनिन्छ। अब विशेषण भनेको नानीहरूलाई थाहा छ, गुण बुझाउने शब्दलाई विशेषण भनिन्छ। विशेष्य भनेको चाहिँ के हो हौ यो कुरो जान्दैन नानीहरूले। फेरि जस्तै म यो विशेषण बुझाउनुको लागि भन्दैछु। सेतो घोडा, सेतो घोडा कस्तो घोडा भन्दा सेतो घोडा। सेतोले के को गुण बुझायो, घोडाको गुण बुझायो। अन्त सेतो के भयो, विशेषण भयो। अन्त त्यो सेतोले चाहिँ कसको गुण बुझाउँदैछ भन्दाखेरि चाहिँ घोडाको बुझाउँदैछ नि त। र घोडा चाहिँ विशेष्य हो। गुण बुझाउने शब्द विशेषण हो र कसको गुण बुझायो त्यो चाहिँ विशेष्य हो। र जुन सामासिक शब्दमा विशेषण र विशेष्य र कोही बेला चाहिँ विशेषण विशेषणकै मेल पनि रहन्छ त्यस्तालाई पनि कर्मधारय समास भनिन्छ। जस्तै उदाहरणमा छ सानी आमा सानीमा, ठुलो दाइ ठुल्दाइ। सानी आमा कस्तो आमा भन्दाखेरि सानी, साख्य आमा होइन, सानी आमा। सानी आमा सानीमा, ठुलो दाइ। अब ठुलोले दाइको विशेषण बुझाउँदैछ। दाइ त थुप्रै हुन्छ, सानो दाइ, ठुलो दाइ, माल दाइ, ठुल दाइ, साइला दाइ हुन्छ। तर कस्तो दाइ भन्दा ठुलो दाइ। ठुलो चाहिँ विशेषण हो र दाइ चाहिँ विशेष्य हो। जुन सामासिक शब्दमा विशेषण र विशेष्यको मेल रहन्छ त्यसलाई
कर्मधारय समास भनिन्छ। 3 नम्बरमा आयो द्विगु समास। द्विगु समासमा चाहिँ संख्यावाचक विशेषण नम्बर, नानीहरूले समास छुटाउनु सजिलो छ। नम्बर आयो कि त अगाडि 3 सप्त इत्यादि नम्बरहरू आयो कि त नानीहरूले बुझिहाल्नुपर्छ कि यो चाहिँ के रहेछ, द्विगु समास रहेछ भन्छ। जुन सामासिक शब्दको, यसको परिभाषा भन्दैछु, जुन सामासिक शब्दको पहिलो शब्द संख्यावाचक विशेषण अनि दोस्रो शब्द संज्ञा हुन्छ त्यसलाई द्विगु समास भनेर भनिन्छ। पहिलो शब्द संख्यावाचक विशेषण, दोस्रो शब्द संज्ञा। उदाहरणमा दिएको छ 8 वटा आना 8 आना। 8 वटा आना, 8 भन्ने बित्तिकै त्यहाँ नम्बर आयो, संख्या आयो कि आएन? र परिभाषाले भन्दैछ जुन सामासिक शब्दको पहिलो शब्द संख्यावाचक विशेषण हुन्छ त्यसलाई द्विगु समास भनेर भनिन्छ। त्यस्तै प्रकारले 7 लोकको समूह सप्तलोक, 5 वटा तत्त्व मिलेको पञ्चतत्त्व, 2 वटा नदी मिलेको दोभान, 3 वटा भुवनको समूह त्रिभुवन, 3 वटा नेत्र भएको त्रिनेत्र इत्यादि थुप्रै उदाहरणहरू पुस्तकमा पाउन सक्छौँ। तर परीक्षाको लागि मात्रै हो भने चाहिँ सजिलो परिभाषा लेखेर एउटा सजिलो उदाहरण लियो भने पाइहाल्छ। स्लाइड नम्बर 7 मा जाउँ। स्लाइड नम्बर 7 मा द्वन्द्व समास छ। द्वन्द्व समासको सबैभन्दा सजिलो समास। यसमा अघिल्लो शब्द कुन चाहिँ पछिल्लो शब्द कुन चाहिँ त्यो पनि जान्नु परेन। जुन सामासिक शब्दमा अथवा जुन सामासिक शब्दको दुवै शब्द अघिल्लो र पछिल्लो दुवै शब्द मुख्य हुन्छ त्यसलाई द्वन्द्व समास भनेर भन्छ। द्वन्द्व, दव संयोग दन्तेन दव संयोग, त्यो चाहिँ द्वन्द्व समास। अघिल्लो शब्द मुख्य, पछिल्लो शब्द मुख्य। जस्तै माता र पिता, माता पिता 20 को संयोजक काटियो। सीता र राम, सीताराम, राम र लक्ष्मण, राम लक्ष्मण, दाजु र भाइ, दाजु भाइ, गङ्गा र जमुना, गङ्गा जमुना। यो एकदमै यसमा चाहिँ कुन चाहिँ शब्द मुख्य कुन चाहिँ अमुख्य भन्ने कुरा आएन। जुन सामासिक शब्दको दुवै शब्द मुख्य रहन्छ अथवा हुन्छ त्यसलाई द्वन्द्व समास भनिन्छ। अब 5 नम्बरमा आयो अव्ययी भाव समास। अव्ययी भाव समास जुन सामासिक शब्दको परिभाषा भन्दैछु अव्ययी भाव समासको, जुन सामासिक शब्दको पहिलो शब्द अव्यय हुन्छ त्यसलाई अव्ययी भाव समास भनिन्छ। अब यो अव्ययी भाव समास बुझ्नको लागि अव्यय पनि जान्नुपर्छ। अव्यय हाम्रो यो क्लास 10 को पाठ्यक्रममा पर्दैन र पनि नानीहरूले क्लास 9 सम्म त पढेको हुन्छ। अव्यय भनेको व्यय नहुनु, अव्यय अव्यय। व्यय भनेको खर्च हुनु, त्यसको अगाडिपट्टि अ लगायो भने अव्यय, खर्च नहुनु, जस्तोको तस्तै रहनु, जति छ त्यति नै रहनु। र अव्ययलाई चाहिँ अर्को शब्दमा चाहिँ अविकारी शब्द, नबिग्रिने शब्द पनि भनेर भनिन्छ। र जुन सामासिक शब्दको पहिलो शब्द अव्यय हुन्छ त्यसलाई अव्ययी भाव समास भनेर भनिन्छ। जस्तै हर एक साल, हर एक त्यसो आगर ल साल, हर एक साल, हर साल। अथवा यसलाई हर र एकर क हरेक साल पनि लेख्न सकिन्छ। प्रति एक दिन, प्रतिदिन अथवा प्रत्येक दिन, प्रति एक व्यक्ति, प्रति व्यक्ति, प्रत्येक व्यक्ति। यो चाहिँ अव्ययी भाव समास। अव्ययी भाव समास भनेको चाहिँ अघिल्लो शब्द अव्यय रहने समासलाई अव्ययी भाव समास भनेर भनिन्छ। जसको चाहिँ अव्ययमा चाहिँ शब्दमा विकार आउँदैन, त्यसैकारण अव्ययलाई अविकारी शब्द पनि भनिएको। अब यो समासको यो जुन चाहिँ अन्तिम 6 नम्बरको छ बहुव्रीहि समास, यो भिन्नै प्रकारको समास हो।
यो 6 नम्बरको समास बुझाउनुको लागि मात्रै त्यो फर्स्टको परिभाषामा एक सेन्टेन्स थपिएको। परिभाषामा के भनिएको छ भने दुई वा दुईभन्दा अधिक शब्दहरू विभक्तिको लोप भई शब्द अनुसारकै त्यहाँदेखि छ अथवा भिन्न अर्थ बुझाउने गरी मिल्दछ, त्यसलाई समास भनिन्छ। अब अहिलेसम्मको तत्पुरुष कर्मधारय द्विगु द्वन्द्व अव्ययभाव समासले त आफ्नै शब्द अनुसारकै अर्थ बुझायो नि त। वनको घोडा भन्दा वन घोडा एउटै बुझियो, सानियामा सानीमा सबै एउटै बुझिँदैछ, आठवटा आना आठ आना सबै बुझिँदैछ। तर यो जुन चाहिँ अन्तको यो 6 नम्बरको बहुव्रीहि समास छ यसले आफ्नो अर्थ छोडेर भिन्नै अर्थ बुझाउँछ। जुन सामसिक शब्दले आफ्नो अर्थ छोडेर भिन्नै अर्थ बुझाउँछ त्यसलाई बहुव्रीहि समास भनिन्छ। जस्तै त्यस्तो खास भिन्नै अर्कै नबुझ्ने अर्थ होइन, त्यसको साङ्केतिक अर्थ एउटा सिम्बोलिक मिनिङ बुझाउने हुन्छ यो बहुव्रीहि समास। जस्तै लामो उदर भएको, उदर भनेको पेट भुँडी, लम्बोदर लम्बोदर भन्ने बित्तिकै लामो उदर भएको विग्रह हो, त्यसको सामासिक शब्द लम्बोदर। त लम्बोदर भन्ने बित्तिकै हामी कसैलाई नबुझेर गणेश भगवान्लाई बुझ्छौँ। त्यस्तै प्रकारले 10 वटा आनन आ दन्तेन आनन भनेको मुहार अनुहार भएको दशानन रावण बुझ्छौँ। नीलो कण्ठ भएको, कण्ठ भनेको घाँटी, नीलकण्ठ भन्ने बित्तिकै हामी कसैलाई पनि नबुझेर शङ्कर भगवान शिव भगवान्लाई बुझ्छौँ। त्यस्तै अर्को उदाहरणहरू छ लामो रूप भएको किरो, लामकिरो। अब लामो रूप भएको किरो त लामकिरो भन्ने बित्तिकै हामीले त्यो सर्प अथवा साँप बुझ्छौँ। लामो रूप भएको किरा त अरू पनि छ नि त, तर लामकिरो भन्ने बित्तिकै हामीले चाहिँ सर्प अथवा साँप बुझ्छौँ। र यो अन्तको 6 नम्बरको जुन चाहिँ यो बहुव्रीहि समास छ, बहुव्रीहि समासले चाहिँ आफ्नो शाब्दिक अर्थ छोडेर यसले अलिकति भिन्नै अर्थ बुझाउँछ। भिन्नै भन्दा पनि टोटल्ली भिन्नै, पूर्ण भिन्न चाहिँ होइन, त्यसको साङ्केतिक अर्थ बुझाउँछ। र आजको क्लासमा समास पनि गरियो, वाक्य पनि गरियो। र यहाँबाट चाहिँ प्रश्नहरू चाहिँ कस्तो प्रकारको प्रश्नहरू आउँछ भन्दाखेरि अझै छ व्याकरणबाट गर्नुपर्ने कारक छ अनि वाच्य छ। यो दुईटै क्लास आज गर्न सकिँदैन किनभने एउटा समयको सीमा पनि छ। र यो व्याकरणबाट हामीले व्याकरणमा पहिला 6 वटा पढ्नुपर्ने थियो, त्यसमा छन्द र अलङ्कार घटाइएर चाहिँ अहिले 4 वटा मात्रै गर्नुपर्छ। त्यो 4 वटाबाट पनि हामीले 16 मार्क्सको क्वेसन्स पाउँछौँ। 16 मार्क्समा 8 मार्क्सको एमसिक्यू गर्नुपर्छ अनि 8 मार्क्सको चाहिँ हामीले 5 नम्बरमा अब्जेक्टिभ टाइपको एन्सर एक सेन्टेन्समा लेख्ने क्वेसन्स गर्नुपर्छ। अब यहाँबाट अहिलेसम्म 2017 देखि 2020 सम्म चाहिँ कस्तो कस्तो प्रकारको प्रश्नहरू आयो त्यसको मैले 1-2 वटा यहाँ समाधान गरिदिएको छु। जस्तै क्वेसन्स कस्तो आउँछ भन्दा दाजुभाइ पदको समास विग्रह गर भनेको छ। दाजुभाइ पदको समास विग्रह गर। अप्सन दिएको छ दाजु अथवा भाइ, दाजु र भाइ, दाजु वा भाइ, दाजु अनि भाइ। यसमा हुन्छ दाजुभाइ पदको समास विग्रह दाजु र भाइ हुन्छ। इज्जत नहुनु पदको सही समास लेख भनेको छ। इज्जत नहुनु पदको सही समास लेख भन्छ। अब यहाँ चाहिँ विग्रह देख्छ इज्जत नहुनु, त्यसलाई चाहिँ सामासिक शब्द अथवा समास बनाउनु पर्यो। जस्तै इज्जत रहित, इज्जत बिना, इज्जतहीन, बेइज्जत। इज्जत नहुनु पदको सही समास बेइज्जत हुन्। यहाँ कतिवटा कारकहरूबाट पनि छ, यी कारकहरू त हामीले गरेको छैनौँ, वाक्य गरेको छौँ। वाक्य हेरौँ। सरल वाक्यको सही उदाहरण छनौट गरी लेख। हामीले भर्खर मात्र सरल वाक्य गरेको छौँ। जसले मह काट्छ उसले हात चाट्छ। यो सरल वाक्य होइन। तिमी जाऊ कि म जान्छु, यो पनि सरल वाक्य होइन। छात्रहरू पाठ पढ्छन्,
अर्को वाक्य छ घाम डुब्यो र साँझ पर्यो। यसमा संयुक्त वाक्यहरू छ, 3वटा संयुक्त वाक्य छ र 3 नम्बरमा जुन चाहिँ छात्रहरू पाठ पढ्छन् त्यो चाहिँ सरल वाक्य हो, किनभने यसमा एउटा उद्देश्य छ अनि एउटै विधेय छ। अर्को छ अब यसमा यो जुन चाहिँ 17 देखि 20 सम्म 17, 18, 19, 20 4 वर्षको क्वेसन एउटै सालमा 8वटा आउँछ। यहाँ कतिवटा दोहोरिएको क्वेसन चाहिँ मैले यहाँ सल्भ गरेको छुइनँ, छोडिदिएको छु। 11 पदको समास विग्रह गर। 11 1 भाकर र 11 1 र 1 11 त्यसको समास विग्रह गर्दा कस्तो हुन्छ भन्दा 1 अनि 10 1 वा 10 1 र 10 अथवा 1 देखि 10 भन्दाखेरि 11 को समास विग्रह गर्दा चाहिँ 1 र 10 हुन्छ। लामखुट्टे कुन समासको उदाहरण हो? लामखुट्टे अब हेरे अघि भर्खरै मात्रै बहुब्रीहि समास गरेको, त्यसमा मैले लामकिरो, दशानन, नीलकण्ठ इत्यादि गरे। अब यहाँ लामखुट्टे आयो। लामखुट्टे भन्छ जसको चाहिँ खुट्टा लामो छ उसलाई लामखुट्टे भनिन्छ हैन। तर लामखुट्टे भन्दा हामी के बुझ्छौँ? हिन्दीमा भने मच्छर, इङ्ग्लिसमा मस्किटो बुझ्छ कि बुझ्दैन? लामखुट्टे। लामखुट्टे कुन समासको उदाहरण हो? लामखुट्टे बहुब्रीहि समासको उदाहरण हो। त्रिभुवन पदको समास विग्रह रूप कुन हो? त्रिभुवन, त्र छटाइकर भ छटाउको व दन्त्यन। त्रिभुवन पदको समास विग्रह कुन हो भन्दा 3वटा भुवन भएको 3 भुवनको समूह, क्वेसन्समा चाहिँ त्रिभुवनको समूह लेखेको छ। 3 भुवनको थुप्रो, त्रिभुवनको भेला लेखेको छ। त्यसमा चाहिँ त्रिभुवन पदको समास विग्रह चाहिँ हो 3 भुवनको समूह। दुई बाटोको मेल, दो बाटो, यो कुन समास हो? अब मैले अघि भनिहालेको छु, अगाडि नम्बर सङ्ख्या आयो कि त्यो द्विगु समास भइहाल्छ। दुई बाटोको मेल द्विगु समास हो। नाच गान कुन समासको उदाहरण हो? नाच गान कुन समासको उदाहरण हो भन्दैछ। बहुब्रीहि समास, द्वन्द्व समास, द्विगु समास, कर्मधारय समास। अब यसमा नाच पनि मुख्य छ, गान पनि मुख्य छ। दुईटै शब्द मुख्य भएको समास कुन हो भन्दाखेरि द्वन्द्व समास। नाच गान द्वन्द्व समासको उदाहरण हो। भुइँफुट्टा पदको समास विग्रह गर। भुइँफुट्टा, ए त माको भुइँफुट्टा चाहिँ भन्छ कि भन्दैन? हौ त्यो भुइँफुट्टा भनेको। भुइँलाई फुट्टा अप्सन छ, भुइँको फुट्टा, भुइँले फुट्टा, भुइँदेखि फुट्टा। भुइँफुट्टा समासको पदको समास विग्रह गर्दा चाहिँ भुइँदेखि फुट्टा हुन्छ। अरू त कारकहरूको छ यसमा, अब कारक र वाच्य पढिएको छैन र प्राय व्याकरणबाट सजिलै क्वेसन्स आउँछ, नानीहरूले गर्न सक्छ र आशा छ आजको यो व्याकरण खण्ड अन्तर्गत जुन चाहिँ वाक्य र समासको यहाँ संक्षिप्त रूपमा जानकारी गराइयो त्यो चाहिँ नानीहरूले बुझ्यो होला भन्ने आशा राख्दै आजको यो अनलाइन क्लासबाट बिदा लिन चाहन्छु। धन्यवाद।